नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सार्वजनिक कार्यतालिकाकै आधारमा महाधिवेशन सम्पन्न गर्ने कांग्रेसको निर्णय। गठन गरिएका विभिन्न समितिलाई केन्द्रीय कमिटिको बैठकले अनुमोदन गर्ने। आफ्नो पार्टी दक्षिणपन्थी र प्रतिगमन विरुद्धको लडाईँ लडिरहेको माधव नेपालको भनाई। जब जसलाई पार्टीको मार्ग निर्देशित सिद्धान्त मान्न नसकिने झलनाथ खनालको जिकिर। संविधान संशोधन नगरेकोले सर्वोच्चमा समस्या आएको उपेन्द्र यादवको जिकिर। न्यायालयमा देखिएको समस्या समाधान गर्न सरकार जिम्मेवार नभएको एमालेको आरोप। मूल्य वृद्धि नियन्त्रणका लागि सरकारवालालाई छैन चासो। पेट्रोलियम पदार्थसँगै दैनिक उपभोग्य वस्तुको मूल्य निरन्तर वृद्धि। दैनिकी सहज बनाउन राज्यको उदासीनता। र सम्बन्ध चिसिएको चर्चाका बीच चीन र अमेरिकाका राष्ट्रपति बीच वार्ताको तयारी। हङकङ र ताइवान मामिला सुल्झाउन प्रयास गरिने। जारी व्यापार युद्ध अन्त्यको अपेक्षा। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले पछिल्लो पटक संशोधन गरिएको कार्यतालिकाकै आधारमा नै केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने निर्णय गरेको छ। आज पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीला कण्ठमा बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले आउँदो मक्सिर 24 देखि 26 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने गरी निर्वाचन समितिले तय गरेको कार्यतालिकालाई अघि बढाउने निर्णय गरेको हो। बैठकपछि कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले आइतबार बस्ने पार्टीको केन्द्रीय कार्यसमिति बैठकले पछिल्लो पटक संशोधित कार्यतालिकालाई अनुमोदन गर्ने जानकारी दिनुभयो। त्यस्तै बैठकमा महाधिवेशन सम्पन्न गर्नका लागि विभिन्न तयारी समितिहरू पनि गठन गर्ने विषयमा छलफल भएको र केन्द्रीय समितिले त्यसलाई अन्तिम रूप दिने शर्माले बताउनुभयो। पार्टीको 14औं महाधिवेशन नजिकिएका बेला नेपाली कांग्रेसको संस्थापनेतर पक्ष विभाजन उन्मुख बनेको छ। सभापति दावी गरिरहेका प्रमुख 4 दावेदार बीच नै कुरा नमिल्दा थप संकट निम्तिएको हो। एक रिपोर्ट। भविष्यमा महत्वपूर्ण पद दिने प्रस्ताव सहित प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेललाई सरकार सञ्चालनका लागि समन्वय गर्न बनेको उच्च स्तरीय राजनैतिक समितिको संयोजक दिए। पौडेल पनि 5 दलीय संयन्त्रको संयोजक बन्न पाउने भएपछि देउवाको प्रस्तावमा राजी भए। तर पौडेलले समूहभित्र परामर्श नै नगरी संयोजकको लोभमा परेपछि यसै विषयमा असन्तुष्टि जाहेर गर्दै नेता प्रकाशमान सिंह पौडेलसँग टाढिएका छन्। फलत सिंह शुक्रबार बसेको पौडेल पक्षको भेलामा सहभागी नै भएनन्, जसलाई पौडेल पक्षबाट सिंह अलग्गिएको अर्थमा बुझिएको छ। हामी अन्तिमसम्म पनि फेरि प्रयत्न गर्छौँ। हाम्रो निरन्तर कोसिस हुन्छ। मैले तपाईँहरूलाई धेरैचोटि भनेको छु कि यदि सबैजना उठ्ने र सामूहिक एकता हुन भएन भने म आफै पनि सभापतिको उम्मेदवार हो। तर मेरो अहिलेको प्रयास चाहिँ के छ भने जो भए पनि हौँ एउटा सामूहिक रूपबाट एकजनालाई प्रस्तुत गरौँ होइन। चरम सन्तुष्टि कुनै इस्युमा कसैसँग चाहिँ नि सन्तुष्टि होला, कसैसँग असन्तुष्टि होला, त्यो होला। हामी सँगै काम गर्ने साथीहरूको बिचमा कहिलेकाहीँ इस्यु वाइज मत विभिन्नताहरू हुन सक्ला, तर हामी सबै एकै ठाउँ छौँ, एकै ठाउँ हुन्छौँ। मन्त्री परिषद विस्तारमा आफूसँग कुनै परामर्श र छलफल नगरेको भन्दै नेता सिंह यसअघिदेखि नै असन्तुष्ट बनेका थिए। सिंहले काठमाडौँबाट निर्वाचित सांसद राजन केसीलाई मन्त्री बनाउन चाहे पनि पौडेल र कोइरालाले आफूहरूका तर्फबाट रक्षा मन्त्रीमा महेन्द्र रिजाल र कानुनमा दिलेन्द्र प्रसाद बडुलाई पठाए। त्यति बेलादेखि नै पौडेल कोइरालासँग सिंहको दूरी बढेको हो। सिंह संसदीय दलको चुनावमा सभापति देउवासँग पराजित भए। त्यति बेला पनि महामन्त्री कोइरालाले संसदीय दलको चुनावमा आफूलाई असहयोग गरेको सिंह पक्षले आरोप लगाएको थियो। यता सभापतिका अन्य दावेदार शशाङ्क शेखर र पौडेल बीच नै कुरा मिलेको छैन। यी प्रमुख दावेदारहरू जतिसक्यो सहमतिमै उम्मेदवारी दिने पक्षमा छन्। सहमतिमा भनेको मतलब आफूलाई सबैले उम्मेदवारी मानिदिए ठिक छ, नभए गुटबाटै विभाजित भएर अघि बढ्ने, जसको स्पष्ट मार्गचित्र शुक्रबार 32 पुतलीमा बसेको पौडेल पक्षको भेलाले कोरेको छ। देउवाका विरुद्ध जान सक्ने र टक्कर दिएर चुनाव जित्न सक्ने आफू मात्रै भएको दावी गर्दै आएका महामन्त्री शशाङ्क कोइराला पनि सहमतिबारे ढुक्क छैनन्। उनले आफ्नो पक्षबाट एक उम्मेदवार बनाएर जान नसके देउवालाई सभापति बुझाइदिए हुने भन्दै आक्रोश व्यक्त गरेका छन्।
सहमतिको लागि त प्रयास त अहिले पनि त जारी हुनु पर्यो नि। यो एकजना नभए भने त फेरि हामीले बुझाइदिए हुन्छ शेरबहादुरजीलाई। अहिलेसम्म विभाजन छैन, तर सभापतिको पदको लागि त सबै 4जना उम्मेदवार छौँ, त्यसैमा विभाजित मनस्थितिमा देखिन्छौँ। हालसम्म विवाद समाधानको खाका तयार छैन। एकले अर्काको अस्तित्व स्वीकार्ने साहस कसैमा देखिँदैन। रामचन्द्र पौडेलले 2 विकल्प अघि सारेका छन्, कि सहमति गर्ने कि आफूलाई जिम्मा लगाएर अरू पाखा लाग्नुपर्ने। फलत यसै विवादमा फसेको पौडेल पक्ष महाधिवेशनसम्म झनै सङ्कटमा फस्ने देखिन्छ। यसले आगामी महाधिवेशन मार्फत सभापतिमा दोहोरिन चाहेका देउबालाई भने फाइदा पुगेको छ। तर देउबा पनि आगामी महाधिवेशनबाट पुनः नेतृत्वमा आउन लायक नभएको विश्लेषण भइरहेका छन्। शेरबहादुर देउवाले अहिले नेतृत्व गरेर यो देश चल्छ। अब नेपालको नेपाली काङ्ग्रेस 18 वर्ष उमेर पुगेको कतिजना व्यक्तिहरूलाई शेरबहादुर देउवाको बोलीले, उहाँको कामले, उहाँको व्यवहारले अहिले यहाँ काठमाडौँमा तपाईँले सर्वेक्षण गर्नुभयो भने स्कुटी चढ्ने एउटा बच्चीलाई सोध्नुहोस् या बच्चालाई सोध्नुहोस्, अहिले पेट्रोलको भाउ 2 महिनाको बिचको अन्तरमा जति उनीहरूले बढी पैसा तिर्नु परेको छ त्यति उहाँहरू शेरबहादुरलाई सरापेर बस्नु भएको छ, अहिलेको सरकारलाई सरापेर बस्नु भएको छ। देउबा यसअघिदेखि नै पौडेल पक्षमा भाँजो हालेर आफू सफल हुने रणनीतिमा थिए, जुन क्रमशः योजना बमोजिम नै सफल भएको छ। यसका लागि उनले पौडेललाई सरकार सञ्चालनका लागि बनेको उच्च स्तरीय राजनैतिक समितिको संयोजक बनाएका छन्। कृष्णप्रसाद सिटौला हातमै छन्। अन्य नेताहरूलाई फकाएर पुनः सभापतिमा दोहोरिने तयारीमा देउबा रहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा सन्तोष बेकेथापा, काठमाडौँ। नेपाली काङ्ग्रेस डडेलधुराका सभापति कर्णबहादुर मल्लले पार्टी केन्द्रीय कार्यालयमा अनसन र धरनामा बस्ने चेतावनी दिनुभएको छ। जिल्लाका ओडा र पालिका अधिवेशन पुनः गर्नुपर्ने आफूहरूको माग सम्बोधन नभई मङ्सिर 1 गतेदेखि अनसन बस्ने उहाँले बताउनुभयो। उहाँले पार्टी जिल्ला कार्य समितिले स्थगन गर्न लिखित रूपमै पार्टीका केन्द्रीय सभापति शेरबहादुर देउवा र केन्द्रीय निर्वाचन समितिलाई लिखित रूपमै उजुरी गर्दा पनि त्यसको सुनवाई नभई सत्ता र शक्तिको दुरुपयोग गरेर ओडा अधिवेशन र पालिका अधिवेशन गरिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। नेपाली काङ्ग्रेस डडेलधुराको मिति 2078 कार्तिक 22 गतेको बैठकबाट डडेलधुरा जिल्लाको सिङ्गो अभिभावकत्व दिनका लागि हार्दिक अनुरोध गर्दै सम्मानीय प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति श्री शेरबहादुर देउवाज्यूलाई पुनः लिखित पत्र पठाएर आग्रह गरेका छौँ। सभापति मल्लले केन्द्रीय निर्वाचन समितिले पनि सभापति देउवाको निर्देशनमा आफूहरूको मागको सुनवाई समेत नगरेको भन्दै आपत्ति जनाउनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नभई नेपाली राजनीतिको पात पनि हल्लिँदैन भन्ने 1.5 दशक यताको कथ्यले अहिले पनि मूर्त रूप पाइरहेको छ। त्यसमा पनि सत्ता राजनीतिको खेलमा सधैँ निर्णायक रहेका उनको अस्थिरतालाई राष्ट्रिय समस्याका रूपमा व्याख्या गरिन्छ, तर उनी त्यो स्वीकार्ने पक्षमा देखिँदैनन्। एक रिपोर्ट। सधैँ अस्थिर बनिरहने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सुरुमा मुख्य प्रतिस्पर्धी र विरोधी मानिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय समस्याका रूपमा चित्रण गरिरहन्थे। यो आरोपको सिलसिला अब बिस्तारै उनको राजनीतिमाथि लेखाजोखा गरिरहेका विश्लेषकहरूसम्म पुगेको छ। विगतको पछ्याइरहने 10 वर्ष जनयुद्धको थालनी गर्दा रोल्पा रुकुमलाई इपिसेन्टर बनाएका प्रचण्डले अहिले ती जिल्ला पनि छन् भन्ने बिर्सिएपछि उनी समस्या नै रहेको दाबी विश्लेषकहरू गर्छन्। आजको मितिमा राष्ट्रिय समस्या हो, त्यसमा धेरै विमति गर्ने ठाउँ छैन। किनभने उहाँले रोल्पा रुकुम भन्ने यो देशमा जिल्ला छ भन्ने बिर्सिनु भयो, उहाँले हिजो जनयुद्ध गरेको थिएँ मैले भन्ने पनि बिर्सिनु भयो। उहाँ यति धेरै त्यो सत्तामा चलखेल गर्नलाई चाहिँ बडो रमाइलो मान्नुहुन्छ। त्यो हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने उहाँको राजनीतिक अब आधार एउटा पार्टी योभन्दा तल कति जाने, 32 लाखबाट चाहिँ 16 लाख, 16 लाखबाट 12 लाख, 12 लाखबाट अब 8 लाख होइन 5 लाख होला जस्तो भोट। कुनै बेला लड्न जान पाइएन, मर्न जान पाइएन भन्ने कार्यकर्ता भएको पार्टीका सर्वोच्च कमान्डर अहिले अभिव्यक्ति खपतका लागि समेत कार्यकर्ता नपाउने अवस्थामा छन्। उनमा न सिद्धान्त बाँकी रहेको छ न बोलीको सिद्धान्त। पटक पटक भन्थे आगोसँग खेल्ने काम चाहिँ कहिले आफू आगो भएको भन्दै कार्यकर्ता उत्तेजित बनाउँछन् त कहिले एक्लिँदै गएको पिरमा रोइदिनेदेखि कहिले माओवादी पार्टी अझै देशको 1 नम्बर भएको घोषणासम्म गर्न भ्याउँछन्। मैले या त अब सकिनँ, मैले यति नै रहेछ भनेर आफूले आफैलाई सुसाइड गर्न पर्ने।
उनको यही सुसाइड अस्थिर सबै नराम्रो व्यवहार मात्रै हुँदैन नेपाली है राजनीतिले विगत 1.5 वर्षदेखि बेहोर्दै आएको छ। माओवादी शान्ति प्रक्रियामा आएसँगै प्रचण्ड नभई नेपाली राजनीतिको पात पनि हल्लिँदैन भन्ने 1.5 दशक यताको कथ्यमा उनी सरकार ढाल्ने खेलमा कहिले नायक त कहिले खलनायक बनेका छन्। आफू अनुकूल नै सत्ता घुमाइदिन सक्ने ताकत भएका प्रचण्डलाई यसै कारण धेरैले राष्ट्रिय समस्या नै मानेका छन्। तथापि उनी यो स्वीकार्ने पक्षमा छैनन्। बरु विगतका उपलब्धि उल्ट्याउनकै लागि प्रचण्डलाई सिद्ध्याउन घेराबन्दी गरेको उनी दाबी गर्छन्। प्रचण्डलाई नै कसरी सिद्ध्याउने, किन प्रचण्ड नसिद्धिँदासम्म माओवादी आन्दोलन सिद्धिने भएन भन्ने ठानेर घेराबन्दी त्यसरी नै भइरहेका छन्। फेरि प्रचण्ड भन्ने कुरा चाहिँ प्रचण्डले जन्माएको त होइन, नेपाली जनताले जन्माएको। तपाईँ हामी सबै लडेर निर्माण गरेको हो नि प्रचण्ड भन्ने व्यक्ति होइन प्रचण्ड। फेरि एउटै युगमा एउटै कालखण्डमा थुप्रै प्रचण्ड हुनै सक्दैनन्। थुप्रै मार्क्स हुने, थुप्रै लेनिन हुने, थुप्रै माओ हुने हुँदैन। एउटा समय र एउटा कालमा जनताले पैदा गर्ने हो, आन्दोलनले, सङ्घर्षले, बलिदानले पैदा गर्ने हो। प्रचण्ड नेपालमा नजन्मिएको भए विगत केही दशक यताका थुप्रै उपलब्धिबाट मुलुक वञ्चित हुने थियो। गणतन्त्र, समानुपातिक समावेशिता र समाज रूपान्तरणका विषयमा प्रचण्डको अरूभन्दा बढ्ता योगदान भएको कुरा नकार्न मिल्दैन। तर पछिल्लो समय लथालिङ्ग बनेको देशको अवस्थाको प्रमुख पात्र पनि उनी नै हुन् भन्ने कुरालाई स्वीकार्नै पर्छ। प्रचण्डले आफ्नो छवि सुधार्न विगतमा फर्किएर एकपटक समीक्षा गर्न आवश्यक रहेको विश्लेषकहरू बताउँछन्। आफ्नो इतिहासलाई रिथिङ्क गर्दाखेरि कहाँ म चुकेँ भन्ने कुरो पहिला उहाँले आफूले रियलाइज गरेर त्यसलाई करेक्सन गर्न चाहिँ जानुपर्छ सक्नुहुन्छ भनेदेखि। पहिलो कुरो त आफ्ना केही कमजोरी नभइकन अर्काले आक्रमण गर्दैन। अर्काले आक्रमण गर्नका निम्ति पनि कमजोरीपनहरू केही देखिनुपर्छ। जब कुनै ठाउँमा अलिकति झुक्छ अथवा चाहिँ कुनै ठाउँमा गल्ती आउँछ, गल्ती आइसके पछाडि त्यो ठाउँबाट चाहिँ मान्छेले आक्रमण गर्ने, अर्काले दुश्मनले आक्रमण एक अर्थमा भनौँ भनेदेखि अरूले आक्रमण गर्ने सिलसिलामा त त्यहाँ हो नि त। पार्टी सञ्चालनका लागि प्रचण्ड जननीति अख्तियार गर्दैनन्। निश्चित कार्यकर्ता र यसम्यानहरूको बीचमा घेरिएर बस्छन्। शहीद परिवार र घाइतेहरूको आवाज सुन्दैनन्। परिवर्तनशील हुने नाउँमा अस्थिर बनिरहन्छन्। राजनीतिलाई जनताको शक्तिमा आधारित खेलभन्दा पनि सम्भावनाहरूको खेल मान्छन् र सत्ताको वरिपरि घुमिरहन्छन्। फलत उनको राजनैतिक अभिष्टको आयुमै प्रश्न उठेको छ। यो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष भेके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले दक्षिणपन्थी र प्रतिगमन विरुद्धको लडाईँ लडिरहेको बताउनु भएको छ। उहाँले यो लडाईँ देशभक्ति र मूल्य मान्यताको लडाईँ भएको समेत बताउनु भयो। नेपालले पार्टी निकट पत्रकारलाई जाँड रक्सी नखान निर्देशन पनि दिनुभएको छ। पार्टी निकट पत्रकारले रक्सी खाएको थाहा पाए आफूले राम्रो नमान्ने बताउनु भयो। पार्टी निकट समाजवादी प्रेस सङ्गठन नेपालले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले जाँड रक्सी खाँदै नखान र राम्रो काम गरेर देखाउन पनि पत्रकारहरूलाई आग्रह गर्नुभयो। दिएर नखाइकन निद्रै नलाग्ने अवस्था पक्कै पनि छैन होला। यो कुरा भएको थाहा पायो भने म राम्रो मान्दिनँ। जाँड रक्सी खायो भने प्रतिष्ठा बढ्ला नठान्नु होला। बिहान सबेरैदेखि लिएर राति 12 बजीसम्म पनि खाने कोही हुनुहुन्छ कि थाहा छैन। कोही त्यस्ता पनि हुन्छन् सुन्छु। बिहान उठ्न पाएको छैन, कहाँ छ है एक पेग ल्याए त भनिहाल्यो। त्यो हो भने त्यो ठिक होइन। एक त यो खाँदैन खानुहोस्, मेरो त पहिलो जोड हुन्छ खाँदैन खानुहोस्। अध्यक्ष नेपालले लेखनमा, भाषणमा र नयाँ सूचना प्रविधिको प्रयोगमा शक्ति आर्जन गर्न पनि पार्टी निकट पत्रकारहरूलाई आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले जनताको बहुदलीय जनवाद जब जको बदलिदो परिस्थितिमा राजनीतिक मार्गदर्शन सिद्धान्त बन्न नसक्ने बताउनु भएको छ। आजबाट सुरु भएको पार्टीको दोस्रो पूर्ण केन्द्रीय कमिटी बैठकमा आफ्नो दस्तावेज पेश गर्दै नेता खनालले मार्क्सवाद लेनिनवाद नै मार्गदर्शक सिद्धान्त भएको बताउनु भएको हो। खनालले नेपाली कम्युनिस्ट आन्दोलन र नेपाली क्रान्ति एउटा नयाँ मोडबाट अघि बढ्दै गरेको पनि जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अस्पताल भर्ना हुनुभएको छ।
उच्च रक्तचाप बढेपछि उहाँ ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना हुनुभएको हो। प्रचण्डकी छोरी गङ्गा दाहालका अनुसार कर्णाली प्रदेशका उच्च हिमाली क्षेत्रदेखि पूर्वी पहाडी जिल्ला भोजपुरको विभिन्न कार्यक्रममा निरन्तर सहभागिता जनाउने क्रममा भएको धपेडी र चापका कारण प्रचण्डलाई रक्तचाप बढ्न गएको हो। अहिले उहाँको अवस्था सामान्य रहेको र चिकित्सकको सल्लाह अनुसार केही घण्टा आराम गराई डिस्चार्ज गरिने बुझिएको छ। सत्तारूढ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सर्वोच्च अदालतमा देखिएको समस्या छिट्टै समाधान हुने बताउनु भएको छ। अध्यक्ष यादवले न्यायालयभित्र राजनीतिक दलहरूले हस्तक्षेप गर्न उचित नहुने धारणा समेत राख्नुभयो। उहाँले दुनियाँमा कहीँ पनि राजनीतिक दलहरूले न्यायालयमा हस्तक्षेप गर्ने चलन नभएको दाबी समेत गर्नुभयो। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले न्यायालय आफूभित्र देखिएको समस्या समाधान गर्न आफै सक्षम रहेको प्रतिक्रिया दिनुभयो। राजनीतिक दलहरूले गर्ने काम न्यायालयले गर्न थाल्यो भने झन् चौपट हुँदैन। त्यस कारणले चाहिँ के हो भन्दाखेरि न्यायालयको समस्या समाधान गर्नका लागि त्यहाँ विद्वान अधिवक्ताहरू, विद्वान न्यायाधीशहरू उहाँहरू हुनुहुन्छ र उहाँहरूले नै आफैले निकास दिन सक्षम हुनुहुन्छ। त्यसमा हामी राजनीति गर्ने राजनीतिक कर्मीहरूले न्यायपालिकाभित्रको हस्तक्षेप गर्नु हुँदैन। त्यस कारणले त्यो आफ्नो दायराभित्र रहेर समस्यालाई हल गर्नुपर्छ। अध्यक्ष यादवले संविधान संशोधन नगरेकै कारण अदालतमा यस्तो समस्या आएको दाबी गर्दै त्यसलाई संशोधन नगरी अघि बढ्न नसकिने अडान दोहोर्याउनुभयो। उहाँले सत्तारूढ दलहरूबीचको गठबन्धन आगामी निर्वाचनसम्म कायमै रहने पनि बताउनुभयो। नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझीले न्यायालयमा देखिएको समस्या समाधान गर्न सरकार जिम्मेवार नभएको आरोप लगाउनु भएको छ। नेता रायमाझीले न्यायालयमा देखिएको समस्याको दोष प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरालाई मात्रै लगाएर अन्य न्यायाधीशहरूलाई चोख्याउने पक्षमा आफ्नो पार्टी नरहेको पनि स्पष्ट पार्नुभयो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्रधान न्यायाधीश जबराले गल्ती गर्नुभएको छैन भनेर भन्न नमिल्ने उल्लेख गर्दै त्यो गल्तीको जिम्मेवारी अन्य न्यायाधीशले पनि लिनुपर्ने तर्क गर्नुभयो। गरेका हुन् भने जे निर्णय गरेका थिए त्यो निर्णय त सहमति लिएर सबैजनाले न्यायमूर्तिले गरेका थिए। जसले गरेका थिए सबैले चाहिँ कारबाही भोग्नु पर्यो, राजीनामा दिन पर्यो, कारबाही भोग्नु पर्यो, या सरकार पक्षले त्यसलाई चाहिँ महाअभियोग लाउने हो भने लाउनु पर्यो। यो सरकारको जिम्मेवारी हो। यो महागठबन्धनवालाहरूको चाहिँ योजना अनुसार चलेको काम हो। अनि बदनाम भरि चाहिँ एउटा व्यक्तिमाथि थुपारेर आफू चोक यसोमा त मैले प्रधान न्यायाधीशले गल्ती गर्नु भएन भन्दैन म। नेता रायमाझीले एमसीसी संसदबाट पारित गर्ने नगर्ने भन्ने कुरा सरकारले प्रस्ताव ल्याएपछि मात्रै आफ्नो पार्टीको धारणा आउने अडान दोहोर्याउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा थप 295 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबार 295 जना संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 8243 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। नेपालमा हाल 7278 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। योसँगै मृत्यु हुनेको संख्या 11471 पुगेको छ। आज 478 जना निको समेत भएको मन्त्रालयले जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माले पत्रकारितासँग सम्बन्धित सङ्घ संगठनहरूलाई स्वतन्त्रतापूर्वक अघि बढ्न आग्रह गर्नुभएको छ।
नेकपा माओवादी केन्द्रका नेता समेत रहनुभएका उहाँले राष्ट्रिय आत्मनिर्भरता स्वाधीनताको रक्षा गर्दै समाजवादतिर अगाडि बढ्ने संवैधानिक अधिकारलाई स्थापित गर्ने कुरा नै सबै पत्रकारहरू र पत्रकारहरूसँग आबद्ध सङ्घ संगठनहरूको दायित्व भएको पनि बताउनुभयो। प्रेस सेन्टर नेपाल गण्डकी प्रदेशको दोस्रो अधिवेशनलाई शनिबार पोखरामा उद्घाटन गर्दै उहाँले लोकतन्त्रको पक्षमा उभिने पत्रकार र त्यसका संगठनहरूलाई सरकारले सधैँ सम्मान गर्ने बताउनुभयो। अर्थमन्त्री शर्माले पत्रकारहरूलाई समाजवादतिर अगाडि बढ्ने गरी संगठन र विचारको निर्माण गर्न पनि सुझाव दिनुभयो। प्रेस संगठन मात्र होइन, अन्य संगठनहरूले पनि लोकतन्त्रको पक्षमा गरेको त्यो सङ्घर्ष, त्यो योगदान, त्यो बलिदानलाई हामीले त्यही रूपमा सम्मान गर्नुपर्छ। म ती सबै लोकतन्त्रको पक्षमा उभिने अन्य पत्रकार संगठनहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। अर्थमन्त्री शर्माले पत्रकारहरूको क्षमता वृद्धिका लागि आवश्यक सहयोग गर्न सरकार तयार रहेको बताउनुभयो। कार्तिक 25 गतेदेखि राष्ट्रिय जनगणनाको 12औं संस्करण जारी छ। मेरो गणना मेरो सहभागिता भन्ने नारासहित सुरु भएको राष्ट्रिय जनगणना यकिन तथ्याङ्क सङ्कलन गर्नका लागि विभिन्न जातीय सङ्घ संस्थाहरूले समेत सक्रियता देखाएका छन्। एक रिपोर्ट। केही दिन यता राष्ट्रिय जनगणनामा सहभागी गणकहरू नागरिकको घर दैलोमा पुगी तथ्याङ्क सङ्कलन गरिरहेका छन्। कार्तिक 25 गते राष्ट्रपति विद्यादेवी भण्डारीको पारिवारिक विवरण सङ्कलनसँगै औपचारिक रूपमा मुख्य गणना कार्य जारी छ। म महानिर्देशकज्यूलाई जनगणनाको फारम राष्ट्रपति महोदय समक्ष राख्न, छोड्न र पछि भरेपछि लिन आउन भन्छु र म यो कार्यक्रममा धन्यवाद दिन्छु। जनगणनाका हिसाबले 12औं राष्ट्रिय जनगणना भए पनि मुलुक संघीय संरचनामा गएपछि पहिलो जनगणना भएको हुँदा तथ्याङ्क सङ्कलन अझ प्रभावकारी हुने अपेक्षा गरिएको छ। अन्तर्राष्ट्रिय मानक तथा वैज्ञानिक पद्धति अनुसार नेपालमा पनि प्रत्येक 10 वर्षमा जनगणना हुँदै आएको छ। देशको योजना र खाका निर्माणको आधारशिला समेत रहेको जनगणनामा वास्तविक अभिलेख सार्वजनिक गर्न केन्द्रीय तथ्याङ्क विभाग लागि परेको छ। जनगणनाबाट मुलुकको यकिन तथ्याङ्क सार्वजनिक गर्ने विभागको दावी छ। जनगणना 2078मा अर्को रोचक पक्ष केन्द्रीय तथ्याङ्क विभाग मात्र होइन, अन्य विभिन्न समुदायका सङ्घ संस्थाहरू पनि सक्रियताका साथ लागेका छन्। राष्ट्रिय जनगणनामा आफ्नो समुदायको वास्तविक अभिलेख सार्वजनिक होस् भन्ने उद्देश्यसहित उपत्यकासँगै देशैभर विभिन्न समुदायले आफ्नो समुदायभित्र सचेतनामूलक कार्यक्रमहरू गरिरहेका छन्। सचेत दिया बीनो सजग दिया बीनो नापा यत्नागु विषय या कोड नंबर ना लुमंग चोकेता चोका दिता इनाबियन। विगतमा सङ्कलन गरिएको तथ्याङ्कहरू त्रुटिपूर्ण रहेको हुँदा जारी जनगणनामा समुदायको वास्तविक चित्र कस्तो छ थाहा पाउन र गणकहरूलाई सहयोग गर्ने उद्देश्यसहित समुदायको बाहुल्यता रहेको क्षेत्रमा सचेतनामूलक कार्यक्रम गरेको उनीहरूको भनाइ छ। यो वर्ष समुदायको भाषागत अवस्था, धार्मिक, सांस्कृतिक, शैक्षिक लगायत विविध पक्षबारे वास्तविक अभिलेख आउनेमा आफूहरू विश्वस्त रहेको जातीय सङ्घ संस्थाका प्रतिनिधिहरूको भनाइ छ। सही तथ्याङ्क आओस् भनेर हामीले सम्पूर्ण शेर्पालाई जातिमा शेर्पा, मातृभाषामा शेर्पा र धर्ममा बौद्ध धर्म लेखौँ भनेर हामीले चाहिँ हाम्रो 22वटा जिल्लामा शेर्पाहरूको उपस्थिति छ र 2वटा प्रदेशमा हाम्रो चाहिँ शेर्पाहरूको चाहिँ प्रदेशमा उपस्थित छ। नेपालमा 5 लाख शेर्पा छ भनेर हामी दाबी गरिरहेका छौँ, तर वास्तविक 2068 सालको जनगणनामा हाम्रो 1,20,000 मात्रै छ। तर यसपालि त्यो बेलाको जनगणना र यसपालिको जनगणनामा धेरै फरक छ। यसपालि हाम्रो शेर्पाको सङ्ख्या चाहिँ बढ्छ, अवश्य बढ्छ। मुलुकको जनगणना योजना नीति निर्माण तर्जुमा गर्न मात्र नभई शासन गर्ने आधार पनि हो। त्यस्तै जातीय समुदायका लागि आफ्नो पहिचान र अधिकारको माग दावी गर्न राज्यलाई दबाब दिने माध्यम पनि हो। यथार्थ तथ्याङ्कका लागि सबै आदिवासी समुदायले यो अभियान चलाइराखेको आदिवासी अगुवाहरूको भनाइ छ। यो तथ्याङ्कको आधारमा हामी कति भाषा बोल्ने वक्ता छौँ, हाम्रो धर्म कुन धर्म मान्ने हामी आदिवासी समुदाय छौँ भन्ने कुराको आधारमा राज्यलाई झकझगाउनको निमित्त र दबाब सिर्जना गर्नको निमित्त हाम्रो लागि आधार हो।
जस्तै प्रतिनिधित्व सुनिश्चितता, समानुपातिक समावेशिता सुनिश्चित के को आधारमा त? जनसङ्ख्याको आधारमा। हिमालको शेर्पा भोटेदेखि लिएर मधेसको थारू, धिमाल, गनगाई, होइन, उरावदेखि लिएर ताजपुरिया, मेचेदेखि लिएर पहाडका विभिन्न चेपाङ, छन्त्याल, दुरा, कुमाल, थामी, याखा सबै यो जो 59 आदिवासी जनजाति भनेर सूचीकृत छ त्यो आदिवासी जनजातिहरूले अभियान गरिरहेछन्। जनगणना मानिसको गन्ती मात्र नभई मुलुकको आर्थिक, सामाजिक, शैक्षिक विविध पक्षमा मुलुकको वास्तविक अवस्था चित्रण गर्ने महत्त्वपूर्ण दस्तावेज हो। यही दस्तावेजको आधारमा मुलुकको विकास निर्माणका योजनाहरू तर्जुमा गरिन्छ। त्यसैले पनि जनगणनाप्रति सबैको चासो र चिन्ता हुनु स्वाभाविक हो। जनगणनाप्रति सबै सरकारवाला उत्तिकै उत्तरदायी हुन जरुरी छ। यो टेलिभिजनका लागि क्यामेरामा अविष्ट लामाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। धनुषाको जनकपुर धाममा 2 समूहबीच झडप भएपछि भोलि रातिसम्मका लागि निषेधाज्ञा जारी भएको छ। छठको अर्घ्य दिनका लागि देवपुराको तेलिया पोखरीमा ठाउँ बनाउने क्रममा बिहिबार विवाद भएको थियो। यसै विवादमा आज फेरि 2 समूहबीच हिंसात्मक झडप भएपछि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको हो। आजको झडपमा दुवै समूहका र प्रहरी गरी केही व्यक्ति घाइते भएको प्रहरीले जनाएको छ। झडप नियन्त्रणमा लिन प्रहरीले असुर ग्यास र हवाई फायर पनि गरेको थियो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले पेट्रोलियम पदार्थ सहितका दैनिक उपभोग्य वस्तुहरूमा गरिएको मूल्य वृद्धि विरुद्ध सङ्घर्षका कार्यक्रम घोषणा गरेको छ। पेट्रोलियम पदार्थ सहितका दैनिक उपभोग्य वस्तुमा गरिएको मूल्य वृद्धि तत्काल खारेज गर्न सरकारलाई जनदबाब दिने भन्दै नेकपाले सङ्घर्ष गर्ने भएको हो। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी विप्लव नेतृत्वको नेकपाका नेता धर्मेन्द्र वास्तोलाले पेट्रोलियम पदार्थ सहितका दैनिक उपभोग्य वस्तुमा गरेको मूल्य वृद्धि तत्काल फिर्ता लिन सरकारलाई जनदबाब दिनु परेको बताउनुभयो। हामीले चाहिँ के छ नेपाल बन्द भनेका छौँ। नेपाल बन्द भनेको शान्तिपूर्ण तरिकाले राज्यलाई दबाब दिनको लागि एउटा सलिडारिटी, एउटा चाहिँ यो महँगीका विरुद्धमा राज्यको चाहिँ नि यो वैधानिक लुटपाट भन्छौँ हामीले है, कानुन बनाएर लुटपाट गर्ने, नियम बनाएर लुटपाट गर्ने, राज्य आफै प्रकारको चाहिँ जो बनाएको छ यसलाई खारेज गरिनुपर्छ, यो मूल्य वृद्धि रोकिनुपर्छ र त्यसको निम्ति चाहिँ जनदबावको निम्ति एउटा राष्ट्रिय सलिडारिटीको निम्ति हामीले नेपाल बन्दको आह्वान गरेका छौँ। नेता वास्तोलाले राज्यले जनतालाई महँगी बढाएर वैधानिक लुटपाट मच्चाएको आरोप लगाउनुभयो। उहाँले सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुको कारणबारे झुट बोलिरहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। मिथिलाको संस्कृति झल्काउने दीपावली र छठ पछिको दाजुभाइ तथा दिदीबहिनी बीचको प्रेमको प्रतीक मानिएको समा चकेवा पर्व सुरु भएको छ। समा चकेवा दिदीबहिनीद्वारा दाजुभाइको दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गरिने पर्व हो। यो पर्व द्वितीया तिथिदेखि पूर्णिमा तिथिसम्म मनाइन्छ। एक रिपोर्ट। दाजुभाइ तथा दिदीबहिनी बीचको प्रेमको प्रतीक मानिएको सामा चकेवा पर्व 10 दिनसम्म चल्नेछ। 11औं दिन पूर्णिमाको रात सामा चकेवालाई जलाशयमा विसर्जन गरी पर्वको विधिवत समापन गरिन्छ। मिथिलाञ्चलकी दिदीबहिनी, छोरी बुहारी तथा महिलाले आफ्नो दाजुभाइको दीर्घायुको कामना गर्दै लगातार 10 दिनसम्म सामा चकेवा खेल्नेछन्। पर्वको पहिलो दिन बिहान दिदीबहिनीले समूहमा गीत गाउँदै गाउँको खेत तथा भिरमा गएर खनेर ल्याएको माटोलाई गिलो पारी विभिन्न प्रकारका कलात्मक सामा चकेवा बनाउँछन्। माटोबाट तयार पारिएका सामा चकेवा लगायतका आकृति बेलुका सुकिसकेपछि त्यसमा विभिन्न प्रकारका रङहरू लगाएर रङ्गीचङ्गी बनाइन्छ। त्यसपछि सबै आकृतिलाई राति बाँसको डालामा राखी बीचमा दियो बाली गाउँका प्रत्येक चोक, चौराहा, दोबाटो, चौबाटो, सार्वजनिक धर्मशाला, मन्दिर र छठघाटमा समेत लगेर 10 दिनसम्म गीत सहितको नृत्य गर्दै चेलीबेटीले सामा चकेवा खेल्ने गर्छन्। पहिले लोग सब निमन आदमी सब रहले, अब जुग जमाना खराब हो गेलै। खरना के दिन से सामा चकेवा बनै छै, कथी कहै छै 1 हफ्ता खेलै छै। आ तब पूर्णिमा के दिन भाई के फाड़ भरै छै, लड्डू मिठाई से फाड़ भर के तो संझे अथी सामा के भसावे जाइ छै, नदी में भस जाइ छै।
दिदीबहिनीहरू सामूहिक रूपमा 10 दिनसम्म सामा चकेवाको गीत गाएर गीत मार्फत आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्ने गर्छन्। त्यसपछि 11औं दिन दाजुभाइको हातबाट सामा फुटाउन लगाएर थार भर्ने गरिन्छ। दाजुभाइको हातबाट फुटाउन लगाएको सामा चकेवा दिदीबहिनीहरू राति बाजागाजाका साथ जलाशय, वन अथवा जोतिएको खेतमा लगेर विसर्जन गर्ने गर्छन्। यसरी सामा चकेवाको विधिवत समापन हुन्छ। मिथिलामा सामा चकेवाको प्रचलन प्राचीन कालदेखि नै रहेको पाइन्छ। यसको सर्वप्रथम चर्चा पद्म पुराणमा पाइन्छ। मिथिलाञ्चलका हरेक दिदीबहिनीले सामा चकेवा पर्वलाई निकै मन पराउने र माइतीमै गएर पर्व मनाउने इच्छा गर्ने भएकाले टाढा टाढाबाट दिदीबहिनीहरू सामा चकेवा खेल्न माइत जाने गर्छन्। खुशी के लागि खेलै छै, भाइ के आशीर्वाद मनाबै छै। केना केना खेलै छै? केना केना खेलै छै, गीत गाबै छै, या समझ या है कुर खेत में बैठिया। पहिले पहिले बहुते होइत ले, अब न होइ छै। हां त पहिले बड़ा लोग रहले खेली, त अब धनिक मानी के बेटी हो गेली, लोग सब ना खेलै छै। पहिले लोग सब जमाना खराब हो गेलै, जुग जमाना खराब हो गेलै, तै लागि अब लोग सब बेटी सब के न खेले जाय दै छै। हमरा सब के बेटी त जाय छै। मध्य तराईको सर्लाही जिल्ला सहित महोत्तरी, धनुषा, रौतहट, सिराहा, सप्तरी, बारा, पर्सा लगायत सीमावर्ती भारतीय जिल्लामा पनि यो पर्व लोकप्रिय रहेको छ। मिथिलाञ्चलमा छठ पर्वको खरनाको दिनदेखि सामा चकेवा पर्वको आगमन हुन्छ भने छठको तयारीसँगै यो पर्वका लागि पनि दिदीबहिनीले तयारी गर्ने गर्छन्। सामा चकेवा त खरनाको दिन, कोही खरनाको दिन बनाउँछ सामा चकेवा। चकवा बनाउँछ, वृन्दावन, चुङ्ला, खिँडरिच बहिनो बनाउँछ, चकवा भैया बनाउँछ। अनि कोही पारनको दिनदेखि सामा चकवा खेल्छ। पारनको दिनदेखि लिएर सामा भाइको गीत गाउने, भाइको दिदी बहिनीहरूले भाइको लागि सामा चकवा खेल्छ। जसको दाजुभाइ हुन्छ त्यो सामा चकवा खेल्छ कि दाजुभाइको आयु बढ्छ भनेर। पछिल्लो समय हाम्रो समाज आधुनिकतातर्फ बढिरहेकाले गाउँ गाउँबाट सामा चकेवा खेल्ने चलन बिस्तारै हराउँदै गइरहेको छ। मिथिलाञ्चलको पहिचान तथा संस्कृति झल्काउने यस पर्वको जगेर्ना गर्न नितान्त आवश्यक रहेको समाजसेवी सङ्गा यादव बताउँछन्। यो टेलिभिजनका लागि सर्लाहीबाट मनोज यादवको रिपोर्ट। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। नागरिकको दैनिक जीवनसँग जोडिएको दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि हुँदा उपभोक्ता मर्कामा परेका छन्। नागरिक मर्कामा पर्दा पनि राजनैतिक नेतृत्वलाई भने एकातिर पनि छोएको छैन। एक रिपोर्ट। यति बेला बजारमा पेट्रोलियम पदार्थदेखि खाद्य वस्तुहरूको भाव छोइ नसक्नु छ। यसले गर्दा बिहान कमाएर बेलुका छाक टार्ने नागरिकहरूको जनजीवन थप कष्टकर बनेको छ। तर पनि नागरिकलाई परेको समस्याबारे राजनीतिक दलहरू मौन छन्। अहिले बजारमा जनताको दैनिक जीवनसँग जोडिएको पेट्रोल मात्र नभएर खाद्य वस्तु जस्ता अत्यावश्यक वस्तुहरूको निरन्तर मूल्य वृद्धि भइरहेको छ। तेल, चामल, गोलभेडा, साग, प्याज लगायतका सामानहरूको भावमा 2 गुणा बढी तिर्न नागरिक बाध्य छन्। तर नागरिकहरू यति ठूलो मारमा पर्दा पनि राजनीतिक नेतृत्व गर्नेहरू कुनै पनि जनताको विषयलाई लिएर विरोधमा उत्रिन भने सकेका छैनन्। जहाँसम्म चुनाव छ त्यो चुनावको गठबन्धनमा के हो भने यो सत्ता लिप्सा र अपवित्र गठबन्धनलाई यिनीहरूले के को लागि, सत्ताको लागि, तपाईँ हाम्रो हितको लागि होइन कि सत्ताको लागि नै यिनीहरूले गरिरहने हुन्। त्यसमा कुनै आश्चर्य मान्नु पर्दैन, किनभने यो व्यवस्था नै जनताको प्रति उत्तरदायी हुने व्यवस्था ल्याएकै होइन। मूल्यवृद्धि नियन्त्रणको लागि सरकारवाला निकायले चासो नदेखाउँदा जनता उकुस मुकुस छन्। जनताको सुख दुःखमा साथ दिने दाबी गर्ने राजनीतिक दलहरूको मौनता बुझि नसक्नु छ। सर्वसाधारणको चाहिँ कुनै सङ्गठन त हुँदैन होइन, विरोध गरिराखेका छन्। तर अहिले चाहिँ अलिक शान्त देखिया छ। विस्फोटन हुने सम्भावना छ। विस्फोटन भएपछि चाहिँ धान्न गाह्रो हुन्छ। अब विद्यार्थी सङ्गठन, अरू सङ्गठन छन्, राजनीतिक ढङ्गले प्रेरित छन्। आफ्नो दलले जति मूल्य बढाए पनि चुप लागेर बस्छन्। त्यसकारण उनीहरूको कुरा नगरौँ। राजनीति केही दिन देखाउनको लागि सडकमा यसो उफ्रिन्छन्, तर 1-2-4 दिनपछि फेरि ठाउँको ठाउँ हुने गरेका छन्। उनीहरूको भर छैन। अहिले चामल, दाल, तेल र तरकारी जस्ता दैनिक उपभोग्य सामग्रीको मूल्य हत्ते बढ्नुको पछाडि स्थानीय अन्न उत्पादनमा ह्रास आउनु,
नेपाली बजार भारतमा निर्भर हुनु नै प्रमुख कारण हुन्। मूल्य वृद्धिलाई रोकेर सर्वसाधारणको दैनिक सहज बनाउनु राज्यको दायित्व हो। यो टेलिभिजनका लागि लीलामाया ढकाल, काठमाडौँ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनका राष्ट्रपति सी जिनपिङ र अमेरिकी समकक्षी जो बाइडेन बीच वार्ता हुने भएको छ। उनीहरूबीच आउँदो सोमबार वार्ता हुने समाचार संस्था रोइटर्सले जनाएको छ। व्हाइट हाउसले एक विज्ञप्ति निकालेर राष्ट्रपति बाइडेन र चिनिया समकक्षी सी बीच भर्चुअल वार्ता हुन लागेको पुष्टि गरेको छ। छलफलमा दुवै शीर्ष नेताले आपसी समस्या समाधान र एकअर्काको चासोको विषयमा कुराकानी गर्ने तयारी छ। पछिल्लो समय चीन र अमेरिका बीच व्यापार, आणविक ऊर्जा लगायतका विषयमा विवाद बढेको छ। हङकङ र ताइवान मामिलामा अमेरिकाले चासो देखाएपछि दुवै देशबीच विवाद बढेको हो। तर स्कटल्यान्डको ग्लासगोमा चलिरहेको सम्मेलन COP26 मा कार्बन डाइअक्साइड उत्सर्जन गर्ने विश्वका दुई ठूला देश चीन र अमेरिकाले जलवायु परिवर्तनसँग जुझ्ने प्रतिबद्धता जनाएसँगै हुन लागेको यो वार्तालाई महत्त्वका साथ हेरिएको छ। अब पालो खेल समाचारको। आइसिसी टी20 विश्वकपको फाइनल खेल भोलि साँझ हुँदैछ। न्युजिल्यान्ड र अस्ट्रेलिया बीच हुने फाइनल खेलमा टी20 विश्वकपको नयाँ विजेता चुनिनेछ। अस्ट्रेलिया र न्युजिल्यान्ड दुवैले अहिलेसम्म टी20 विश्वकपको उपाधि नजितेकाले यसपटकको विश्वकपमा भने नयाँ टिमले उपाधि जित्ने पक्का छ। एक रिपोर्ट। टी20 विश्वकपको फाइनलमा अस्ट्रेलिया र न्युजिल्यान्ड बीच भिडन्त हुँदैछ। आइतबार साँझ नेपाली समय अनुसार 7:45 दुबईको अन्तर्राष्ट्रिय रङ्गशालामा खेल सुरु हुनेछ। दुवै टोली पहिलो पटक यो उपाधि जित्ने दाउमा रहेका छन्। न्युजिल्यान्ड पहिलो पटक प्रतियोगिताको फाइनलमा पुगेको हो भने अस्ट्रेलिया दोस्रो पटक उपाधिका लागि प्रतिस्पर्धा गर्दैछन्। सन् 2010 मा भएको विश्वकपमा अस्ट्रेलिया इंग्ल्यान्डसँग 7 विकेटले पराजित हुँदै उपाधि चुम्नबाट चुकेको थियो। अस्ट्रेलिया सुपर 12 मा समूह 1 बाट दोस्रो हुँदै सेमी फाइनलमा प्रवेश गरेको थियो। ग्रुप अफ द डेथ मानिएको यो समूहमा अस्ट्रेलिया इंग्ल्यान्डसँग मात्र पराजित भएको थियो भने बाँकी 4 खेलमा जित हासिल गरेको थियो। त्यसपछि अस्ट्रेलिया सेमी फाइनलमा यस प्रतियोगिताको प्रबल दावेदार मानिएको समूह बी को विजेता पाकिस्तानलाई 5 विकेटले पराजित गर्दै सेमी फाइनलमा स्थान बनाउन सफल भएको हो। उता न्युजिल्यान्ड पनि समूह 2 को उपविजेता बन्दै सेमी फाइनलमा पुगेको थियो। प्रतियोगिताको सुरुवातमा नै पाकिस्तानसँग पराजित भएको न्युजिल्यान्डले त्यसपछि भने भारत, स्कटल्यान्ड, नामिबिया र अफगानिस्तानलाई हरायो। सेमी फाइनलमा न्युजिल्यान्डले समूह 1 को विजेता इंग्ल्यान्डलाई पाखा लगायो। फाइनलसम्म पुग्नमा अस्ट्रेलिया र न्युजिल्यान्डका मध्यक्रममा ब्याट्सम्यानको विस्फोटक ब्याटिङले ठूलो भूमिका खेलेको छ। पाकिस्तान विरुद्धको सेमी फाइनलमा बेडसँगै मार्कस स्टोइनिस नायक बनेका थिए। डेभिड वार्नर पनि पछिल्लो समय निकै फर्ममा देखिएका छन्। प्रतियोगितामा सबैभन्दा धेरै रन बनाउनेमा उनी चौथो स्थानमा रहेका छन्। हालसम्म उनले 236 रन बनाइसकेका छन्। उता बलिङमा अस्ट्रेलियाका लागि एडम जम्पाले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। 12 विकेट सहित उनी प्रतियोगितामा सर्वाधिक विकेट लिने दोस्रो खेलाडी हुन्। सेमी फाइनलमा पनि उनले 1 विकेट लिँदै मात्र 22 रन खर्चेर पाकिस्तानलाई 180 भन्दा कम स्कोरमा रोक्न महत्वपूर्ण भूमिका खेलेका थिए। उता न्युजिल्यान्डका लागि टप अर्डरमा रहेका मार्टिक गुप्टिल र डेरल मिचेल उत्कृष्ट लयमा छन्। मिचेलले 197 तथा गुप्टिलले 180 रन बनाएका छन्। जिमी निसमले पनि उत्कृष्ट ब्याटिङ गरिरहेका छन्। दुई टोली बीचको खेलमा न्युजिल्यान्डमाथि अस्ट्रेलिया हावी देखिन्छ। दुई टोली बीच भएको 14औं टी20 खेलमा अस्ट्रेलियाले 9 रन तथा न्युजिल्यान्डले 5 खेल जितेको छ। विश्वकपमा भने न्युजिल्यान्डले अस्ट्रेलियालाई हराएको छ। दुई टोली बीच भएको 14 टी20 खेलमा अस्ट्रेलियाले 9 तथा न्युजिल्यान्डले 5 खेल जितेको छ। अब मौसम सम्बन्धी जानकारी।
मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सार्वजनिक कार्यतालिकाकै आधारमा महाधिवेशन सम्पन्न गर्ने काङ्ग्रेसको निर्णय, गठन गरिएका विभिन्न समितिलाई केन्द्रीय कमिटिको बैठकले अनुमोदन गर्ने। आफ्नो पार्टी दक्षिणपन्थी र प्रतिगमन विरुद्धको लडाईँ लडिरहेको माधव नेपालको भनाई, जबजलाई पार्टीको मार्ग निर्देशन सिद्धान्त मान्न नसकिने झलनाथ खनालको जिकिर। संविधान संशोधन नगरेकाले सर्वोच्चमा समस्या आएको उपेन्द्र यादवको जिकिर, न्यायालयमा देखिएको समस्या समाधान गर्न सरकार जिम्मेवार नभएको एमालेको आरोप। मूल्य वृद्धि नियन्त्रणका लागि सरकारवालालाई छैन चासो, पेट्रोलियम पदार्थसँगै दैनिक उपभोग्य वस्तुको मूल्य निरन्तर वृद्धि, दैनिक सहज बनाउन राज्यको उदासीनता। र सम्बन्ध चिसिएको चर्चाका बीच चीन र अमेरिकाका राष्ट्रपति बीच वार्ताको तयारी, हङकङ र ताइवान मामिला सुल्झाउन प्रयास गरिने, जारी व्यापार युद्ध अन्त्यको अपेक्षा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।